अगाडि मेरोमा जुन क्षमता थियो त्योभन्दा धेरै बढेर गएको छ. पहिला यहाँ आउनुभन्दा अगाडि घरमा थिएँ है. घरमा हुँदाखेरि केही गर्छु जस्तो लाग्दैन, तर यहाँ आएर धेरै कुरा सिकेँ. मैले गएर गाउँमा यो कुरालाई इम्प्लिमेन्टेसन गरेर प्रयोगमा ल्याएर राम्रो कुरा सिक्नेछु, एकदम राम्रो गर्न सक्छु भन्ने लाग्यो. नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ. मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. हेर्नुहोस् खबर विस्तारमा. अब यो प्रोग्राम तपाईँले जो एटेन्ड गर्नुभयो है, यहाँबाट तपाईँ गएर चाहिँ के तपाईँले अरूलाई सिकाउने माध्यमहरूमा चाहिँ के गर्नु चाहनुहुन्छ? अब यो जुन चाहिँ प्रोग्राम तपाईँले उयो गर्नुभयो होइन, एटेन्ड गर्नुभयो, भोलिको दिनमा तपाईँले यही कामहरू बनाएर यही चिजहरू बनाएर बजार व्यवस्थापन गर्दा चाहिँ बजारमा बेच्दाखेरि चाहिँ के मार्केट पाउँछ जस्तो लाग्छ? मिन्स कन्फिडेन्स चाहिँ हुनुहुन्न. सर्वप्रथम नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ हो सुजल तामाङ, अनि म चाहिँ खरसाङबाट आएको. हजुर, अनि यहाँबाट चाहिँ के सिक्नु पऱ्यो? हजुर, यहाँबाट अब सिक्नु त अब धेरै कुरो सिक्यो. यहाँ अब एउटा प्रोग्राम नै भनेको रहेछ, क्यापेसिटी बिल्डिङ प्रोग्राम, जो चाहिँ श्री जिटिएका चेयरमेन हुनुहुन्छ श्री अनि थापाज्यूले गरिदिनु भएको क्यापेसिटी बिल्डिङ प्रोग्राम. यो चाहिँ जहाँ जहाँ फरेस्ट एरियाहरू छ त्यहाँको रिलेटेड लिएर सबैजना मान्छेहरूले ल्याउनु भएको छ, नभनेको नि म्याक्सिमम 10 to 7 मान्छेहरूलाई ल्याउनु भएको छ. उहाँले यो इनिसिएटिभ चाहिँ धेरै राम्रो लिनुभएको छ, किनकि गाउँघरकै नानीहरूले कुछ आफ्नै गाउँतिर कुछ गरोस् भनेर उहाँले यो इनिसिएटिभ लिनुहुन्छ. किनभने अहिलेको जमानामा सबैले गभर्मेन्ट जब पाउँछ भन्ने कसैले छैन. इभन मैले म दुईपल्ट ब्याक भएको, एकपल्ट आर्मीको रिटर्न ब्याक भएको, अन्त म एक त आसाम राइफल मेडिकलमा ब्याक भएको. अब गभर्मेन्ट जब पाउने कसैले चान्स नै छैन. अब म अझै पनि कम्पिटेटिभ एक्जामहरू दिइरहेको छु, अन्त के गर्नु? र मलाई घरबाट पठाउनु भएको थियो नि, अब फरेस्ट डिपार्टमेन्टले यसो ट्रेनिङ लिँदै गर्ने हुनुभएको रहेछ. नत्र चाहिँ म आएको एउटा हस्पिटालिटी म्यानेजमेन्ट सिकायो, कम्प्युटर ट्रेनिङ, ब्युटिसियन अनि ह्यान्डिक्राफ्ट. अब यहाँबाट सिकेको कुराहरू चाहिँ आफ्नै स्वनिर्भर, सेल्फ इन्डिपेन्डेन्ट, आफैले कुछ आफ्नै गाउँमा गर्छ. किनभने हामी किन ल्याएर आफ्नो अरूको घरतिर आएर किन अरूको उयो गाली खाँदै काम गरिरहनु? आफ्नै गाउँघरमा गरौँ न. किन कुछ भने हाम्रै गाउँघरमा कोही भुका मर्दैन, किनभने आफ्नै घरको अर्ग्यानिक खानाहरू भयो, आफै घरमा लुगाहरू पनि त बनाउँथ्यो मान्छेहरूले पहिलातिर, आफै पनि त गर्नु सक्छ. त्यही कारण चाहिँ मलाई यो ट्रेनिङ लिएर चाहिँ आफ्नो गाउँघरमा कुछ गर्न चाहन्छु, अनि लोकलिजमलाई चाहिँ फलाउन चाहन्छु. किनभने मेरै घरमा अझाअझीले घरमा अर्ग्यानिक खानाहरू बनाइरहनु भएको छ, सब्जीहरू उमारिरहनु भएको छ, डोकोहरू बुनिरहनु भएको छ. त्यही कुरोलाई किन फलो नगर्न? त्यही कुरालाई फलो गर्नुको लागि चाहिँ अझै म गाउँमा गइकन स्प्रेड गर्न चाहन्छु. थ्याङ्क यू. तपाईँको शुभ नाम? मेरो नाम निरेन्द्र छेत्री. तपाईँले अहिले यो जुन चाहिँ कार्यशालामा भाग लिनु भएको छ, हजुर है, यो कार्यशाला कस्तो लागिरहेको छ? मलाई यो कार्यशाला एकदमै राम्रो लागिरहेको छ. पहिला यहाँ आउनुभन्दा अगाडि मेरोमा जुन क्षमता थियो त्योभन्दा धेरै बढेर गएको छ. पहिला यहाँ आउनुभन्दा अगाडि घरमा थिएँ है. घरमा हुँदाखेरि केही गर्छु जस्तो लाग्दैन, तर यहाँ आएर धेरै कुरा सिकेँ. मैले गएर गाउँमा यो कुरालाई इम्प्लिमेन्टेसन गरेर प्रयोगमा ल्याएर राम्रो कुरा सिक्नेछु, एकदम राम्रो गर्न सक्छु भन्ने लागिरहेको छ. आत्मविश्वास बढेको छ सबभन्दा ठुलो. तपाईँले सिक्नु चाहिँ के भयो? मैले यहाँबाट धेरै कुराहरू सिकेँ, जस्तो टुरिज्मको बारेमा सिकेँ, कसरी आफ्नो गाउँलाई प्रमोट गर्नु, टुरिज्म बाहिरको मान्छेहरूलाई, टुरिस्टहरूलाई कसरी गाउँमा ल्याउनु अनि उनीहरूलाई कसरी इम्प्रेस गर्नु. त्यो बाहेक पनि हाम्रो फर्स्ट एडको बारेमा सिक्यौँ, अनि त्यो बाहेक हामीले ह्यान्डिक्राफ्टमा हाम्रै वरिपरि भएको सामानहरूलाई प्रयोग गरेर कसरी सामानहरू बनाएर त्यसलाई बेच्न सकिन्छ त्यो कुराहरू सिक्यौँ. लोकल्सहरूलाई प्रमोट गर्नु सिक्यौँ. तपाईँले भन्नुभयो लोकल्सलाई प्रमोट गर्नुभयो, हजुर है. यो विषयमा चाहिँ तपाईँको मन्तव्य चाहिँ के हुन्छ? अब यो लोकललाई प्रमोट गरेर चाहिँ कसरी चाहिँ
बजार व्यवस्थापनलाई चाहिँ कसरी गर्न सकिन्छ? लोकललाई प्रमोट गर्नु भनेको चाहिँ अब लोकल एरियामा जो हाम्रो जग्गामा छ त्यसलाई नै युज गर्नु। जस्तो हामी सब्जीहरू बाहिरबाट ल्याउँछ त्यसलाई बन्द गरेर यदि गाउँमा फल्छ भने गाउँको मान्छेले त्यही फलेको सब्जीहरू नै खाएर अनि बाहिरबाट युज नगरेर त्यही कुराहरू युज गरेर अनि लोकल्समा भएको जति एक्टिभिटीहरू गर्दैछ दाजुहरूले कुनै नयाँ दोकानहरू खोल्यो भने उनीहरूकोमै गएर अझ लुगा दोकान छ भने उनीहरूकोमै गएर लुगा किनिदिने बजार नआइदिने। जस्तो हेयर कटहरू गर्नु छ भने जसैले पार्लर खोले छ भने उनीहरूकोमै जाने लोकलभित्र जति सक्दो बाहिर नआएर गाउँभित्रकै कुराहरूलाई युज गर्ने भने चाहिँ प्रमोट हुन्छ। जस्तो यो जुन चाहिँ जिटिएले गरेको यो कार्यशाला छ 10 दिने कार्यशाला है, यसमा के तपाईँ सन्तुष्ट हुनुहुन्छ? हजुर, एकदमै सन्तुष्ट छु। पहिला आउँदाखेरि मेरो यहाँ आएपछि मेरो थट विचारै चेन्ज भएको छ है। म एकजना मात्रै होइन जतिजना छ सबैको विचार चेन्ज भएको छ। कसैको विचार चेन्ज गर्नु एउटा ठुलो काम हो, त्यस कारणले यो बारम्बार भइराख्नुपर्छ जस्तो मलाई लाग्छ। यो साल मात्रै होइन आउने सालहरूमा यस्तो भयो भने हाम्रो पाहाडमा बेरोजगार भएर बसेको युवाहरू जो छ उनीहरूले पक्कै पनि आत्मबल बढ्छ र आफ्नै कुनै इन्टरप्रिनियरहरू हुनसक्छ, आफ्नै होमस्टेहरू खोल्न सक्छ। एकदमै धेरै फाइदा पुग्छ, धेरै फाइदा पुग्दछ। अन्त के यो जो घर हर घर स्वनिर्भर योजना छ सफल भएको तुल्याउनुहुन्छ तपाईँ? एकदम 100% त म भन्दिनँ, तर पनि जहाँसम्म लाग्छ यहाँ सिकेर गएर यदि त्यसलाई प्रयोगमा ल्यायो भने चाहिँ 100% नै हुन्छ, त्यसलाई प्रयोगमा ल्याउनु सक्यो भने। अन्त के यस्तो प्रोग्रामहरू बार बार हुन जरुरी लाग्छ तपाईँलाई? लुगाहरू के पाउँछ?